नमस्कार विशेष तपाईहरुलाई सूचित गर्न चाहन्छु कि गत 26 तारिक अप्रैल 2023 को दिन मैले भारतका माननीय गृहमन्त्री श्री अमित शाह उहाँलाई एउटा पत्रचार गरेको थिएँ जसको प्रतिलिपि मैले पश्चिम बंगालका महामहिम राज्यपाल माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी माननीय सांसद भाइ राजु विष्ट साथसाथै 1988 सालमा दार्जिलिङ गोर्खा हिल एक काउन्सिल कोर्ट हस्ताक्षर गर्ने एक पार्टी गोर्खा नेसनल लिबरेसन फ्रन्ट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष भाइ मन घिसिङ साथसाथै 2011 आएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रशासनको निम्ति मेमोरेन्डम अफ सेटलमेन्टमा हस्ताक्षर गर्ने पार्टीका अध्यक्ष श्रद्धेय दाजु विमल गुरुङज्यूलाई पत्रचार गरेको थिएँ अनि करिब एक महिना बित्दा नबित्दाखेरि हिजो बेलुकी अपराह्नतिर भनौँ एउटा हल्ला फिजिएको थियो कि चाँडै नै गृह मन्त्रालयले त्रिपक्ष बैठक ढाकिनेछ भन्ने र यो कुरोमा मैले रात बेलुकी राति पनि दिल्ली कलकत्तातिर क्रस चेक गरेँ तत्पश्चात आज बिहान पनि एउटा भारतको प्रसिद्ध प्रिन्ट मिडिया जसको जसमा यो त्रिपक्षीय वार्ता गोर्खाल्यान्डमाथि हुनुपर्छ भनेर एउटा खबर छापिएको थियो अनि त्यो खबर त्यो पत्रिकामा छापिएकोले गर्दाखेरि र हिजो पनि मैले सुनेको खबरले गर्दाखेरि यो दुई खबरलाई पुष्टि गर्नको निम्ति आज बिहानदेखि म अघि 11 बजीसम्म भनौँ यसमा नै लागि परेको थिएँ र मतलब आधिकारिक कुनै खबर त छैन तथापि दिल्लीबाट अनि कलकत्ताबाट सुन्नमा आइरहेको छ कि सम्भवतः यो एउटा सम्भावना रहेको छ सम्भवतः आगामी जुन महिनामा त्रिपक्ष बैठक डाकिँदैछ हुन त तपाईँलाई विदित भएको कुरो हो योभन्दा अगाडि पनि एउटा त्रिपक्ष बैठक डाकिएको थियो तर त्यसमा बङ्गालको पक्षबाट त्यस्ता दिल्लीमा जो थिए रेजिडेन्स अफिसर बङ्गाल गभर्मेन्टको जो रिटायर्ड अफिसर थिए उहाँले प्रतिनिधि गरेको थियो कुनै एउटा राज्यको शीर्ष नेतृत्व या चिफ सेक्रेटरी या होम सेक्रेटरी आदिले त्यसमा भाग लिएको थिएन र भन्नुपर्छ त्यो त्यति फलदायक भएन तर अनि त्यस समय पनि जुन बैठक डाकिएको थियो कुनै प्रकारको एउटा सब्जेक्ट म्याटर या विषयवस्तु लेखिएको थिएन तर योपालि जुन सुन्नमा आउँदैछ कि जुन डिजिएससीको एकर्ड साइन भयो अनि तत्पश्चात जिटिएको एकर्ड साइन भयो र साइन भएको जुन अग्रिमेन्टलाई नै आधार बनाएर नै स्थायी राजनैतिक समाधानको निम्ति बैठक डाकिनेछ भन्ने कुरा आउँदैछ र हामी आशा साँचौँ यो सम्भावनालाई यथार्थमा आउँछ भन्ने मैले पनि आशा साँचेको छु र म यही निवेदन गर्न चाहन्छु यदि जुन महिनामा केन्द्र सरकारले स्थायी राजनैतिक समाधानको निम्ति बैठक बोलाउँदाखेरि सम्पूर्ण पहाडका सिलगढी तराई र डुवर्सका नेतृत्ववृन्द राजनैतिक दल सामाजिक संस्थाका सबै एक भएर एकजुट भएर एउटा युनाइटेडली एउटा एउटै सुरमा हामीले आवाज बुलन्द गर्नुपर्छ अनि कसैको पनि स्थायी राजनैतिक समाधान कसैको के या भनौँ कसैको अलग राज्य कसैको छैटौँ अनुसूची कसैको युनियन टेरिटोरी कसैको सिक्किम मर्जर नभनेर हामी बङ्गालबाट छुटिन चाहन्छौँ र गोर्खाहरूको संवैधानिक न्याय र चिनारीको प्रश्न रहेकोले गर्दाखेरि हामीलाई अलग राज्य गोर्खाल्यान्ड नै चाहिन्छ भन्ने एक सुरमा हामी तपाईँ जो पनि बैठकमा जानुहुन्छ तपाईँहरू सबै स्टेक होल्डर्सले हाम्रो पक्षबाट यो राखिदिनुहोस् हुनसक्छ उहाँहरूको आउँदो चुनावको निम्ति राजनीतिक चाल पनि हुनसक्छ तर यो एउटा मतलब आशंका मात्रै हो तर होइन भने पनि यदि उहाँहरूले सिरियसली नै मेरो पत्र तपाईँहरूलाई म देखाउन चाहन्छु उहाँलाई पठाएको मैले एकदमै यही रूपमा मैले लेखिदिएको पत्र हो यो यसमा तपाईँको त्यो पत्रमा एकदमै गम्भीरसँगले मैले अरू केही पनि लेखेको छुइनँ केवल त्रिपक्षीय रिभ्यू मिटिङ हुनुपर्छ
डिजिएससी भएको यति वर्ष भइसक्यो, अनि डिजिएससीको एकर्ड साइन भएको यति वर्ष भइसक्यो, अनि जिटिएको पनि यति भइसक्यो र हामीलाई एउटा अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने जुन कुरा उठिरहेको छ, हामीलाई संवैधानिक न्याय चाहिन्छ, अनि हामी गोर्खा जातिले पनि एउटा भारतको एक नम्बर खाँटी नागरिक भएर हामी सेवा गर्न चाहन्छौँ, अनि हामीलाई त्यसमा पनि एउटा न्याय चाहिन्छ भन्ने हेतुले लेखेकोले गर्दाखेरि सम्पूर्ण कुरोलाई राख्दै तपाईँ हामी सब एक भएर योपालि अब मौका चुकाउनु हुँदैन, किनभने 2024 अगाडि हामीले केही न केही फत्ते गरेर जानुपर्छ र त्यसले गर्दाखेरि सबै सबैलाई आफ्नो स्वार्थलाई त्यागेर यो पहाड तराई र डुवर्सको स्वार्थलाई हेरेर सम्पूर्ण पहाड तराई डुवर्सको आम नागरिक गोर्खाहरूको जातिको स्वार्थलाई हेरेर हामी अगाडि बढौँ। मेरो व्यक्तिगत स्वार्थलाई हेर्न हेरौँ, तपाईँको व्यक्तिगत स्वार्थलाई हेरौँ, को ठुलो पार्टी को सानो पार्टी पनि हेरौँ, को जान्ने को नजान्ने पनि नहेरौँ, तर सबै एक भएर हामी अगाडि गइदिउँ भने सायद 2024 अगाडि कहीँ कतै खसी पर्सेर हामी छिनाउन सक्छौँ कि भन्ने आशा साँचेको छ। यही निवेदन तपाईँहरूसँग म राख्न चाहन्छु। धन्यवाद।